अनि हाँस न त हेलो गाइस आज चाहिँ हामी हस्पिटलको लागि ब्याग प्याक गर तिमी किन हाँसिरहेको नि अनि नहाँस न तिमी यतापट्टि साइडमा हेरेर बसिरह न यतिकै हात खुट्टा चाहिँ नगरिकन हेलो गाइस आज चाहिँ हामी हस्पिटलको लागि सामान प्याक गरिरहेछौँ लगभग अब 36 विक भइसक्यो 37 विक पछि चाहिँ जहिले पनि हस्पिटल जानु पर्ने हुनसक्छ त्यही भएर हस्पिटलको ब्याग चाहिँ प्याक गरेर राख भनेर हस्पिटलले पहिले भनिसकेको छ त्यही भएर आज हामी हस्पिटल प्याक गर्दैछौँ हस्पिटल ब्यागको लागि चाहिँ आज चाहिँ कहाँबाट सुरु गरौँ भनेपछि फर्स्ट बेबीको लागिबाट सुरु गरौँ बेबीको लागि सुरु गर्दाखेरि चाहिँ फर्स्टमा बेबीको लागि एकदम धेरै चाहिने भनेको डाइपर्स चाहिँ मैले यहाँ मुनीको डाइपर्स लिएछु त्यो चाहिँ एकदम जेरो लेखिरहेको छ जेरोबाट साङ्खा गेच्छु भन्नाले जेरो साइज न्युबर्न बेबीबाट चाहिँ 3 महिनासम्म भन्दा पनि 500 ग्रामसम्मको लागि 5000 ग्राम 5 केजीसम्मको बेबीलाई हुन्छ भनेर भनेको छ र यो चाहिँ एकदम धेरै सफ्ट छ यो न्युबर्न बेबीको लागि एकदम राम्रो छ भनेकोले मैले यो मुनीको डाइपर्स लिएर आएको छु यो चाहिँ सानो प्याकेजमा पनि छ र हस्पिटलबाट पनि 36 पिसको डाइपर्स दिने भनेकोले म चाहिँ धेरै पिस डाइपर लग्दिनँ र यदि केही गरेर हस्पिटलमा डाइपर सकिहाल्यो भने पनि घरबाट मगाउनु मिल्छ भनेर भनेको छ त्यही भएर म चाहिँ थोरै पिस मात्र डाइपर लग्छु र हस्पिटलबाट दिने डाइपर्स नै युज गर्छु फर्स्टमा चाहिँ म यो डाइपर्स बेबीको लागि डाइपर्स हुँदाखेरि पनि हुन्छ हस्पिटलमा बस्नुन्जेलसम्म हस्पिटलको लागि बेबीको लागि लुगाहरू लानु पर्दैन यसको लागि चाहिँ हामीले हस्पिटलबाट घर आउँदाखेरि मात्रको लागि लुगा लग्दा पुग्छ त्यही भएर मैले हस्पिटलकोबाट घर आउनको लागि भनेर मैले आफैले बेबीको लागि लुगा रेडी गरेको छु मेरो यो मेरो आफ्नै ह्यान्डमेड हो मलाई कस्तो नेपाली स्टाइलको दाउरा सुरुवाल लगाइदिनु मन लागेर मैले चाहिँ नेपाली स्टाइलको दाउरा सुरुवाल बनाएको छु बेबीको लागि यो चाहिँ हस्पिटलबाट घर आउँदाखेरि लगाइदिनको लागि चाहिँ यो बेबीको 1 सेट यो बनाएको अर्को पनि छैन यो चाहिँ हस्पिटलबाट घर आउँदाखेरि लगाइदिने भनेर यो चाहिँ 1 सेट मात्र अहिले म लिएर जान्छु अनि अर्को कुरा चाहिँ म एउटा 1G पनि लिएर जान्छु के गरेर फेरि हस्पिटलमा 1G पनि युज गर्नु पर्यो अनि अर्को पनि लुगाहरू सिलाएको छु बेबीको लागि अर्को दाउरा सुरुवालहरू पनि यो पनि म आफैले सिलाएको हो बेबीको लागि धेरै टाइमपछि सिलाएको भएर त्यति फिनिसिङ चाहिँ राम्रो छैन तर क्युट चाहिँ छ यो चाहिँ हस्पिटलमा नलाने हो मैले तपाईँहरूलाई देखाउनु मात्र खोजेको यो मैले बनाएको भनेर अनि मैले चाहिँ यो प्याकबाट बेबीको सामानहरू अर्डर गरेको थिएँ त्यहाँबाट चाहिँ बेबीको सेटहरू आएछ अनि एउटा 1G चाहिँ राखेर लिएर राख्छु कति क्युट छ हेर्नु न एउटा चाहिँ बेबीको लागि एउटा 1G अनि 0 to 3 monthsको बेबीको लागि हो मैले एउटा 1G गर्दाखेरि चाहिँ के गरेर टोपीहरू चाहियो भनेर चाहिँ मैले यो 2टा टोपी राख्नु लागेको छु यो 2टा टोपी चाहिँ बेबीको लागि अरू चाहिँ म घरमै बेबीले राखिसकेपछि घरकै लागि चाहिने सामानहरू मात्र हो 5वटा सेट भएको एउटा सेट सक्स किनेको छु बेबीको अनि यो चाहिँ एउटा सेट चाहिँ म हस्पिटल लिएर जान्छु अनि यो चाहिँ 13 to 15 चाहिँ त्यो भएर म सानो साइजको हस्पिटलमा लिएर जान्छु अनि त्यसपछि घरमा फर्किँदाखेरि हस्पिटलमै चाहिन्छ भनेर एउटा ब्ल्याङ्केट छ बेबी ब्ल्याङ्केट यो बेबी ब्ल्याङ्केट पनि म हस्पिटल लिएर जान्छु बेबीको लागि लगभग बेबीको लागि चाहिने सामान भनेको यति नै हो बेबीको लागि अरू चाहिँ सबै हस्पिटलबाटै दिन्छ हस्पिटलबाटै दिने भएको भएर चाहिँ मैले हस्पिटलमा चाहिँ बेबीको लागि अरू सामानहरू लग्दिनँ त्यसपछि अब मेरो लागि सामान फर्स्टमा चाहिँ
सेट पाइजामा सेट राखेको छु। हस्पिटलमा पनि पाइजामा चाहिँ रेन्टलमा पाउने रहेछ, त्यही भएर मैले एक सेट मात्र पाइजामा राख्न गएको छु यहाँ। हस्पिटलमै पाउने भएकोले नलग्दाखेरि पनि केही फरक पर्दैन, तर मसँग आफ्नै घरमै भएको भएर चाहिँ एक सेट चाहिँ राख्न लागेको छु। अनि नपुगेको सेट चाहिँ म हस्पिटलमै रेन्टलमै लिन्छु भनेर यो एक सेट मेरो लागि। अनि अर्को चाहिँ यो फेस टावल, अनि यो चाहिँ बाथ टावल, फेस टावल र बाथ टावल एउटा एउटा यो। अनि दुईटा सक्स राखेर राख्छु। अनि अहिले फेरि कोरोनाको टाइम भएर हस्पिटलमा पनि मास्क लगाउनु पर्ने हुन्छ, त्यही भएर एक प्याकेट मास्क माथि नै राख्छु। अनि अर्को हस्पिटलमा फेरि के लेख्नु पर्ने हुनसक्छ, त्यही भएर एउटा पेन र एउटा मेमो। अनि अर्को भनेको चाहिँ यो चाहिँ मटर्निटी ब्रा हो। यो मटर्निटी ब्रा चाहिँ खास एकदमै धेरै सजिलो हुन्छ। मैले चाहिँ युट्युबहरूमा पनि एकदम धेरै सर्च गरेर अनि एकदम धेरै रिकमेन्ड गरेको चिज हो। मैले अनलाइनबाट मगाएको छु, एकदम राम्रो खालको छ यो मटर्निटी ब्राहरू पनि, यसरी युज गर्न मिल्ने पनि। अनि अर्को भनेको यो हस्पिटलबाट घर फर्किनको लागि चाहिँ मैले मेरो लागि एक सेट लुगा राखेको छु। अनि मैले चाहिँ सेनिटाइजर चाहिँ लिएर जान्न, हस्पिटलमा पनि सेनिटाइजर हुन्छ। यो चाहिँ किरेको के भन्छ ओसिबुरी हो र 30 पिसवाला। यसमा चाहिँ अल्कोहल मिक्स भएको हुन्छ र कीटाणुहरू मार्ने अलरेडी यसमा भएको भएर चाहिँ मैले चाहिँ यो के टिस्यु होइन वेट टिस्यु लिएर जाँदैछु 30 पिसवाला। यो एकदमै राम्रो छ किरेको। अनि त्यसको लागि चाहिने ब्रस मन्जनहरू। अनि हस्पिटलले चाहिँ मलाई चपस्टिक र स्पुन काँटाहरू चाहिँ हस्पिटलमा प्रोभाइड हुँदैन, त्यो चाहिँ घरबाट लिएर आउनु भनेर भन्ने थियो। त्यही भएर मैले चपस्टिक र स्पुनहरू रेडी गरेको छु। त्यो चाहिँ चपस्टिक र स्पुनहरू हस्पिटल क्यालोरी मेटहरू ब्यालेन्स फुडहरू छ। ब्यालेन्स फुडको यो चाहिँ ड्रिङ्क्स हो र यो चाहिँ जेली हो। र अरू चाहिँ मैले थोरै चक्लेटहरू र अनि अर्को भनेको चाहिँ यो प्रोटिन डाइटहरू राखेको छु। हस्पिटलकोले दिएको खानाले मात्र चाहिँ पुग्दैन भनेर मैले सुनेको थिएँ, त्यही भएर थोरै प्रोटिन डाइट अनि थोरै चक्लेट र अनि ब्यालेन्स फुडको क्यालोरी मेटको मैले दुईवटा चाहिँ नोमी मोनो ड्रिङ्क्स राखेको छु र चपस्टिक र स्पुन र फक राखेको छु। त्यसमा आउनुपर्ने हुन्छ, त्यसको लागि मैले मेरो स्याम्पू र कन्डिसनर र मेरो यो चाहिँ मेरो कस्मेटिक मोइस्चराइजर र सनब्लक र यो चाहिँ फेस वास यति लिएर जाँदैछु हस्पिटलमा। ब्यागमै राख्छु। र यिनीहरू चाहिँ बेबीको लागि पछि चाहिन सक्ने सामानहरू, बेबी पाउडर मिल्क र बेबीको यो चाहिँ न्यापकिन, यिनीहरू चाहिँ बेबी सोपहरू, अनि बेबीको यो दुधको बोतल सफा गर्ने सेन्जाइ र दुधको बोतल लिएको छु। मैले दुधको बोतल चाहिँ ग्लासमा लिएको छु। ग्लासमा लियो भने चाहिँ राम्रो हुन्छ भनेको मैले सुनेको थिएँ। दुधको बोतल पनि यहाँ चाहिँ जेरो साइबाट चलाउन मिल्छ भनेर लेखिरहेको छु, जेरोबाट भएको। र अर्को चाहिँ एउटा बेबी लोसन लिएको छु मैले। यो बेबी लोसनहरू पनि म हस्पिटलमा चाहिँ लिएर जान्न, केही पनि घरमा आइसकेपछि युज गर्छु। मेरो बेबी लोसन यिनीहरू राखेको छु। लगभग मेरो हस्पिटलको ब्याग प्याकिङ चाहिँ यति नै हो। अरू चाहिँ सबै हस्पिटलबाट दिने भएको भएर चाहिँ त्यति धेरै मलाई हस्पिटलमा चाहिँ केही पनि सामानहरू लानु पर्दैन, छैन, थोरै नै छ। सानो ह्यान्ड क्यारीमा बेबीको लागि फर्किनको लागि मात्र लुगा र अनि डाइपर्सहरू थोरै भइहाल्यो। अनि यो मेनली यहाँ बच्चा पढेपछि ठुलो भएपछि यसरी यो चाहिँ मेरो बहिनीले पठाइदिएको हो युएसबाट सरप्राइज गिफ्ट भनेर। अनि अर्को कुरा यो चाहिँ मेरो प्याड हो, मतलब हस्पिटलबाट पनि 10 पिस
को चाहिँ प्याड दिन्छ र हस्पिटलबाट दिएको प्याड पुगेन भनेर सोचेर चाहिँ मैले यो अर्को 10 पिसवाला प्याड किनेको थिएँ। तर हस्पिटलमा पनि फेरि 0 बाइकीहरूबाट किन्न पाउँदो रहेछ। तर पनि मैले यो एक प्याकेट चाहिँ प्याड राखेर राख्छु। अनि यो चाहिँ यस्तो गर्ने अहिले खेलिरहेको छु म यस्तो आइरहेको कसले पठाइदिएको पनि भन न। यो चाहिँ कसले पठाएको तिम्रो बहिनीले पठाइदिएको यो चाहिँ मेरो बहिनीले युएसबाट मेरो लागि सरप्राइज गिफ्ट भनेर पठाइदिएको हो। बेबी यो कहिले खेल्ने हो चाहिँ थाहा छैन तर गिफ्ट आएको चाहिँ लगभग 2 महिना जति हुन लागिसक्यो। अनि यो भयो। अनि अर्को चाहिँ मेरो उताबाट बहिनीले पठाइदिएको चाहिँ यो ब्ल्याङ्केट सेटहरू पठाइदिएछ। यो ब्ल्याङ्केट सेट र अनि वान्जीहरू पठाइदिएछ। क्युट वान्जीहरू पठाइदिएछ। यो चाहिँ ड्रागनको वान्जी। अनि यिनीहरू चाहिँ यस्तो यो चाहिँ हाफमा छ। यिनीहरू यो वान्जीहरू पठाइदिएको छ। क्युट छ हेर्नु न बेबीको लागि। मैले आफैले आफ्नै ह्यान्डमेड हो। यसको लागि सिलाइ मेसिन अर्डर गरेर सिलाइ मेसिन किनेर ल जोस नागर आफैले सिलाएको मैले चाहिँ बेबीको लागि 2 सेट सिलाएको छु। अनि अर्को चाहिँ अब फेरि सिलाउँछु म। अहिलेको लागि चाहिँ टोरिया चाहिँ 2 सेट चाहिँ सिलाएको छु मैले। ल के बाँकी छ भने भन। अरू त ठिकै त्यति नै हो। जस्ट त्यति नै हो मैले किनेको चाहिँ। त्यति हो। अनि मैले बेबीको चाहिँ भनेपछि बेबी पासको लागि चाहिँ मैले एउटा यो अहिले किनेको छु। बेबीको बाथको लागि चाहिँ माथिबाट हामीले जगबाट पानी हाल्न नपरोस् भनेर मैले यो सावर टाइपकै बेबीको लागि चाहिँ एउटा यो सानो लापेनवालाको यो पानी हाल्न यो किनेको छु। यो पनि मैले प्याडबाटै मगाएको हो। यति हो। ल हस्पिटलको लागि हस्पिटलको प्याकिङ चाहिँ यति नै अनि हो। हस्पिटलको पेपरहरू चाहिँ म मेरो ह्यान्डब्यागमा हाल्छु र मेरो कस्मेटिकहरू पनि त्यो ह्यान्डब्यागमै हाल्छु। त्यति नै हो। ओके।